हामी दुवैले देख्यौं. We both saw it. We both saw it. हामी दुवैले यो देख्यौं. We both saw it. अर्को छ दुईटैले हाँसे. दुवैजनाले हाँसे. Both guys laughed. Both guys laughed. दुवैजनाले हाँसे. Both guys laughed. दुवैजनाले हाँसे. अर्को छ उनीहरू दुवैजना मुस्कुराए. They both smiled. They both smiled. उनीहरू दुवैजना मुस्कुराए. They both smiled. अर्को छ म तिमीलाई घृणा गर्छु. I hate you. I hate you. म तिमीलाई घृणा गर्छु. I hate you. अर्को छ म तिमीलाई माया गर्छु. I love you. I love you. म तिमीलाई माया गर्छु. I love you. अर्को सेन्टेन्स छु म उनीहरूलाई माया गर्छु. I love them. I love them. म उनीहरूलाई माया गर्छु. I love them. अर्को सेन्टेन्स छ हामी दुवैजना त्यो गर्छौं. We both do that. We both do that. हामी दुवैजना त्यो गर्छौं. We both do that. अर्को छ हामीले श्यामलाई देख्यौं. We saw Sam. We saw Sam. हामीले श्यामलाई देख्यौं. We saw Sam. अर्को सेन्टेन्स रहेको छ मलाई तिनीहरू दुवै मन पर्छ. I like them both. I like them both. मलाई तिनीहरू दुवैजना मन पर्छ. I like them both. अर्को छ उनीहरू दुवैजना सहमत भए. They both agreed. They both agreed. उनीहरू दुवैजना सहमत भए. They both agreed. अर्को छ म तिमीलाई मिस गर्छु अथवा म तिमीलाई सम्झन्छु. I miss you. I miss you. म तिमीलाई सम्झन्छु. I miss you. अर्को छ म पागल छु. I'm crazy. म पागल छु. I'm crazy. I am crazy. म पागल छु. अर्को छ तिमी सही छौ. You are right. You are right. तिमी सही छौ. You are right. अर्को सेन्टेन्स हामीसँग छ समय खेर नफालिकन. Without wasting time. Without wasting time. समय खेर नफालिकन. Without wasting time. अर्को छ हल्कासँग थिच्नुस्. हल्कासँग थिच्नुस्. Press it gently. Press it gently. हल्कासँग थिच्नुस्. Press it gently. अर्को वाक्य छ हामीसँग किनभने यो मलाई सुहाउँछ. Because it suits me. Because it suits me. किनभने यो मलाई सुहाउँछ. Because it suits me. अर्को सेन्टेन्स छ तिमीलाई त्यो रङ किन मन पर्छ. Why do you like that color? Why do you like that color? तिमीलाई त्यो कलर किन मन पर्छ. Why do you like that color? तिमीलाई त्यो रङ किन मन पर्छ. यो तिमीलाई सुहाउँछ. It suits you. It suits you. यो तिमीलाई सुहाउँछ. It suits you. It suits you. यो तिमीलाई सुहाउँछ. यसलाई सुक्न दिनुस्. Let it dry. Let it dry. यो सुक्न दिनुस्. Let it dry. अर्को छ बहाना नबनाउनुस्. Don't make excuses. Don't make excuses. बहाना नबनाउनुस्. Don't make excuses. अर्को छ पहिला काम गर्नुस्. Do the work first. पहिला काम गर्नुस्. Do the work first. Do the work first. पहिला काम गर्नुस्. अर्को छ मलाई यस्तै लाग्छ. I think so. I think so. मलाई यस्तै लाग्छ. I think so. अर्को सेन्टेन्स मेरो टाउको दुखेको छ. I have a headache. I have a headache. मेरो टाउको दुखेको छ. I have a headache. अर्को सेन्टेन्स रहेको छ मेरो टाउको दबाई दिनुस्. मेरो टाउको दबाई दिनुस्. Press my head. Press my head. मेरो टाउको दबाई दिनुस्. Press my head. Press my head. मेरो टाउको दबाई दिनुस्. अर्को छ त्यो भित्र लिएर आउनुस्. Bring it in. Bring it in. त्यो भित्र लिएर आउनुस्.
Bring it in. यो काम गर्नुहोस्. Do this work. Do this work. यो काम गर्नुहोस्. Do this work. हजुर यो गर्न सक्नुहुन्छ. You can do it. You can do it. हजुर यो गर्न सक्नुहुन्छ. You can do it. मलाई पर्खनुहोस्. Wait for me. Wait for me. मलाई पर्खनुहोस्. मलाई नपर्खनुहोस्. Don't wait for me. Don't wait for me. मलाई नपर्खनुहोस्. Don't wait for me. It is a haunted house. It is a haunted house. यो भूत घर हो. It is a haunted house. यो भूत घर हो. Do you believe that? के तिमीले त्यसमा विश्वास गर्छौ? Do you believe that? Do you believe that? के तिमीले त्यसमा विश्वास गर्छौ? No, I don't. म गर्दैन. No, I don't. म गर्दैन. Should I inform everybody? के मैले सबैलाई खबर गर्नुपर्छ? Should I inform everybody? के मैले सबैलाई खबर गर्नुपर्छ? I have already done that. I have already done that. मैले त्यो पहिले नै गरिसके. I have already done that. मैले त्यो पहिले नै गरिसके. Who was with you yesterday? हिजो तिमीसँग को थियो? Who was with you yesterday? Who was with you yesterday? हिजो तिमीसँग को थियो? My brother was with me yesterday. मेरो भाइ हिजो मसँग थियो. My brother was with me yesterday. मेरो भाइ हिजो मसँग थियो. कस्तो गनायो? कसले पाद्यो? How smelly? Who farted? How smelly? Who farted? कस्तो गनायो? कसले पाद्यो? How smelly? Who farted? कस्तो गनायो? कसले पाद्यो? कोले पाद्यो? टोइलेट जानुहोस्. को पाद्यो? टोइलेट जाऊ. Who farted? Go to toilet. Who farted? Go to toilet. कसले पाद्यो? टोइलेट जाऊ. Who farted? Go to toilet. The toilet is stinking. Toilet गनाइरहेको छ. The toilet is stinking. Toilet गनाइरहेको छ. तिमी सफा गर न त. You clean it. You clean it. तिमी सफा गर. You clean it. Flush the toilet. Toilet मा पानी हाल्नुहोस्. Flush the toilet. Flush the toilet. Toilet मा पानी हाल्नुहोस्. I need to pee. मलाई पिसाब आयो. I need to pee. I need to pee. मलाई पिसाब आयो. I need to urinate. मलाई पिसाब गर्नु पर्यो. I need to urinate. I need to urinate. मलाई पिसाब गर्नु पर्यो. I need to poop. मलाई आछि आयो. I need to poop. I need to poop. I need to poop. मलाई आछि आयो. मलाई आछि आयो. I need to poop.